तपाईँ यो भूपे लाउरे यो फिल्मको बारेमा तपाईँ के भन्न चाहन्छ भन्नु त? फिल्म चाहिँ के छ भन्दाखेरि अब एउटा लाउरेको फ्यामिलीहरूभित्र हुन्छ नि, एउटा लाउरेले आफ्नो सन्तानहरूलाई धेरै माया गर्दाखेरि त्यसको परिणाम के हुन्छ भन्ने कुरा चाहिँ विशेष गरिकन यो चलचित्रमा देखाउन खोजिएको छ। अब छोराछोरीलाई माया पनि गर्नुपर्छ, तर के भन्दाखेरि बढी माया गर्दा त्यसको के भन्छ त्यो प्रतिफल के आउँछ भन्ने कुराहरू छ यसमा, होइन? त्यही कुराहरू छ। बाँकी कुराहरू अब जुन चाहिँ एउटा भनौँ न अब सन्तानहरूले पनि आफ्नो कर्तव्य होइन के गर्नुपर्छ भन्ने कुराहरू टाइममा सोच्नुपर्छ। अब जस्तै अब यो पहिलो प्रिमियर सो भयो, अब पछाडि हुन आँटेको छ फेरि होइन, यो पछाडि अब त्यतिखेर अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यो फिल्मको बारेमा? अब अरू ठाउँ सो हुँदैछ होइन, त्यसले गर्दाखेरि दर्शकहरूले के भन्दाखेरि यो चाहिँ एउटा भनौँ न अलिकति काल्पनिक भन्दा पनि यथार्थपरक ढङ्गले यसलाई चाहिँ नै प्रेजेन्ट गर्न खोजिया छ होइन, त्यसले गर्दा सबैले हेरिदिनुपर्छ भन्ने चाहिँ अनुरोध गर्नुहुन्छ। समग्रमा चलचित्र एकदम राम्रो छ, मैले पनि हेरेँ। बनिसकेपछि केही कमी कमजोरी आउनु भयो कि केही छ भने? यो के छ भनेदेखि अब मैले चाहिँ हेर्दाखेरि केही कमजोरीहरू त हाम्रो तर्फबाट पनि छन् होइन, तर पनि अब दर्शकहरूले चाहिँ त्यति के भन्छ औलाएन भनौँ न, उनीहरूलाई इन्टरभल पछाडि पनि उनीहरूले इन्जोय गर्यो होइन, अगाडि पनि इन्जोय गर्यो। अब अगाडि त अब विशेष गरी त्यो बुलाउरेको छोरीसँगको जुन छ त्यो छ होइन, त्यसमा अब कमेडी पनि छ, त्यसले गर्दाखेरि जहाँसम्म दर्शकहरूले इन्टरभल अगाडि निकै इन्जोय गरिरहेको थियो, इन्टरभल पछाडि पनि राम्ररी इन्जोय गर्यो होइन, त्यो कुराले गर्दाखेरि मलाई लाग्छ अन्त अरू दर्शकहरूले पनि मन पराउँछ भन्ने मलाई लाग्छ। हाम्रो गुरुङ चोल्टी हुनुहुन्छ नि यो बुलाउरेको निर्माता भनौँ, निर्देशक भनौँ होइन, उहाँको बारेमा के भन्न चाहनुहुन्छ कि? जे होस् अब उनले गुरुङ सोल्टीले चाहिँ अब उसको त यो सिनेमा डाइरेक्सन लाइन त होइन होइन, एउटा चाहिँ सिङ्गर होइन, सिङ्गिङ लाइन हो, तर पनि उसले पहिलोचोटि यो स्टोरी अथवा यो जुन हिसाबले एउटा कन्सेप्ट ल्याएको छ, स्टोरी कन्सेप्ट होइन, त्यो जेस् प्रशंसायोग्य छ। तपाईँले योभन्दा अगाडि धेरै फिल्म गर्नुभएको छ होइन, फिल्महरू गर्नुभएको छ, यो फिल्म र अरू गरेको फिल्ममा तपाईँले के भिन्नता पाउनुभयो? के छ भने अरूमा डिफ्रेन्ट टाइपको रोलहरू थियो मेरो होइन, तर यसमा चाहिँ अलिकति कमेडी, त्यस पछाडि अलिकति जङ्गी टाइपको होइन, सबै खालको यसमा चाहिँ थुप्रै खालको चाहिँ एउटा भेरिएसन छ, त्यसले गर्दाखेरि मलाई निकै गाह्रो भएको थियो, मलाई चाहिँ यो चरित्र गर्नलाई पनि निकै गाह्रो भएको थियो त्यो बेला। अनि तपाईँले फिल्ममा आफ्नो श्रीमतीलाई फक्नको लागि धेरै दुःख गर्नुभयो, फकिनु भएको भएन एक्चुअली भनिदिनु नि। श्रीमती त अब किन नफकिनु र होइन, तर के छ भनेदेखि अब फकाउनलाई गाह्रो छ, त्यहाँ पनि छोरीलाई फकाउनु सजिलो, छोरीलाई फकाउनु सजिलो। श्रीमती यहाँ के छ भन्दाखेरि उमेर अलिकति डिफ्रेन्ट छ नि त होइन, हजुर, अब भुपु लाउरे जुन चरित्रको लाउरे र उसको चाहिँ नै कान्छी श्रीमती, अब त्यो निकै डिफ्रेन्ट छ, त्यसले गर्दा फकाउनु गाह्रै हुन्छ नि त्यस्तो कुराहरू। थ्याङ्क यू।